हरि ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम नमो भगवते वासुदेवाय। कार्तिक मास महात्म्यको 13औं अध्यायमा गएर बालखिल्याजीले आज्ञा गर्नुहुन्छ। बालखिल्या उचुः पूर्वविद्ध चतुर्दश्यां कार्तिकस्य शीते तरे पक्षे प्रत्यूष समये स्नानं कुर्यात् प्रयत्नतः। बालखिल्याजीले आज्ञा गर्नुहुन्छ कार्तिक मासको कृष्ण पक्षको पूर्वविद्ध अर्थात् त्रयोदशी उपरान्तको चतुर्दशीमा बिहान सबेरै राम्रोसँग उठेर स्नान गर्नु, बिहानको नित्यकर्मलाई सम्पन्न गर्नु। जो मनुष्यले यस चतुर्दशीमा अरुणोदय भन्दा पछि स्नान गर्दछ उसले यस सालभरको धर्मलाई हानि पुग्दछ, यसमा सन्देह छैन। त्यसैले बिहानको ब्रह्म मुहुर्तमै स्नान गर्नुपर्दछ। त्यसै कार्तिक कृष्ण पक्ष चतुर्दशीमा रात्रिको पछिल्लो प्रहरमा चन्द्रमा उदाइसकेपछि तेल लगाउनु शरीरमा बडो उत्तम मानिन्छ। जब दुवै दिन चन्द्रोदयमा चतुर्दशी छैन अथवा दुवै दिन छ भने तब पहिलो नै दिन लिइन्छ। जो जबरजस्तीले, हठले वा मूर्खताले अथवा यस्ता प्रकारले चतुर्दशीमा तेललाई लगाउँदछन् भने उनीहरूलाई नरकमा जानुपर्छ भन्ने बताइएको छ। त्यसैले दीपावलीको चतुर्दशी यस्तो छ कि तेलमा लक्ष्मी, जलमा गङ्गा रहन्छन् अनि अपमार्गमा तुम्बी ताप्नेहरूलाई स्नान गर्दा नरकको नाशका निमित्त उत्तम उत्तम प्रकारका मन्त्रहरू पढेर 3 पल्ट घुमाउनु पर्दछ। हलाको माटोको डल्ला र यस्ता प्रकारले विभिन्न पत्रसहित भएर हे अपमार्ग बार बार घुमाएको छु, समस्त प्रकारका मेरा पापहरूलाई नाश गर भनेर अपमार्गलाई राम्रोसँग प्रार्थना गर्नु। आफ्ना इष्टमित्र बन्धुजनका साथमा स्नान गर्नु अनि स्नानाङ्ग तर्पण गरेर यमराजलाई तर्पणको प्रदान गर्नु। यमाय नमः, ओम धर्मराजाय नमः, ओम मृत्यवे नमः, ओम अंतकाय नमः, ओम वैवस्वताय नमः, ओम कालाय नमः, ओम सर्वभूतक्षयाय नमः, ओम औदुम्बाय नमः, ओम दध्नाय नमः, ओम नीलाय नमः, ओम परमेष्ठिने नमः, ओम वृकोदराय नमः, ओम चित्राय नमः, ओम चित्रगुप्ताय नमः। यस्ता प्रकारले यी 14वटा मन्त्रहरूले एकले तिल मिसिएका 3 अञ्जली दिनुपर्दछ। यो तर्पण अपसभ्यले अथवा सभ्यले गरे पनि हुन्छ, किनकि यमका देवता र पितृ दुवै रूपका भएको हुनाले जसरी पनि त्यो अवस्थामा दिनुपर्दछ। यदि पिताजी जिउँदै भएकाले पनि यमको भीष्मको तर्पण गर्नु कुनै पनि सन्देह मानिँदैन, गर्नु मिल्छ। अनि देवताको पूजा गरेर नरकलाई बत्ती बाल्ने काम गर्नुपर्दछ। यसैमा लक्ष्मी चाहनेवालाले स्नान विधि यस्ता प्रकारले कार्तिकमा चतुर्दशी औँसी कार्तिकको पहिलो दिन अर्थात् कार्तिक शुक्ल प्रतिपदाका दिनमा चन्द्रोदयमा जब स्नान गर्ने अनि त्यस्ता प्रकारले तेल लगाएर स्नान गर्ने गर्नुपर्दछ। कार्तिक शुक्ल पक्षको स्वाति विशाखा नक्षत्रले युक्त भएको द्वितीया तिथिमा पनि मङ्गल स्नान गर्ने मनुष्य कहिल्यै पनि लक्ष्मीले रहित हुनु पर्दैन। यसमा धेरै दीपहरूले निराजन गरिने हुनाले यो दीपावली नामले कहिन्छ। यसलाई दीपावली भनेर चिनिन्छ। औँसी, सङ्क्रान्ति, आइतबार, व्यतिपात, दिनक्षय यिनमा पाप नाशका निमित्त बिहानै तेल लगाउनु पर्छ। यसमा कुनै दोष हुँदैन।
प्रेत चतुर्दशीमा त्यस दिन मासका पातको सागसँग भोजन गर्यो भने मनुष्य सम्पूर्ण प्रकारका पापहरूबाट छुट्छ भन्ने कुरालाई बताइएको छ। कार्तिक कृष्ण चतुर्दशीमा औँसी तिथिमा अनि अमावस्याका आदि स्वाति नक्षत्र भए त्यसै बेला दीपावली हुन्छ। दीपको प्रज्वलन गर्नुपर्दछ। यो दीपोत्सव 3 दिनसम्म लगातार गर्नुपर्दछ, किनकि प्रसन्न भएका हरिले महाराज बलिलाई भन्नुभएको थियो। प्रभु यसै विषयमा यो प्रसङ्गलाई उल्लेख गरिएको छ। एकपटक भगवान हरि महाराज बलिसँग अत्यन्त प्रसन्न भएर भन्नुभयो, हे बलि, तिम्रो कल्याण होस्, तिम्रो अत्यन्त प्रकारले जय जय होस्। तिम्रो मनमा जो जो इच्छा छ भएको तिम्रो मनमा भएको इच्छालाई मसँग बिन्ती गर, मसँग माग, तिमीलाई के वरदान माग्नु छ। यस्ता प्रकारका दिव्य भगवान विष्णुका हरिका वचनलाई सुनेर बलिले भन्दछन्, मैले सबै सर्वस्व हजुरलाई नै दिएँ, अब आफ्ना निम्ति के नै मागु र प्रभु, लोकका निमित्त माग्दछु, दिन सक्ने भए हजुरले दिनुहोस्। मैले लोक कल्याणका लागि हजुरसँग केही माग्ने प्रयत्न गर्नेछु। आज मैले छलले वामन रूप भएका हजुरलाई पृथ्वी दान गरेर दिएँ। हजुरले 3 दिनमा 3 पाउले त्यो सम्पूर्ण प्रकारको संसारलाई ढाकिदिनुभयो। त्यसै कारण हे भगवान हरि, यो 3 बलिको राज्य होस्। पृथ्वीमा जो मनुष्यहरू मेरो राज्यमा दीपदान गर्दछन् तिनका घरमा सदा सर्वदा हजुरकी प्यारी लक्ष्मी सधैँ स्थिर भएर रहन सक्नुहुनेछ। सधैँ स्थिर भएर रहन् अथवा सधैँ नै उनीहरूको घरमा कहिल्यै पनि लक्ष्मीको अभाव नहोस्। मेरा राज्यमा जसका घरमा अन्धकार रहन्छ तिनीहरूको घरमा लक्ष्मी र सन्तान अथवा लक्ष्मीको पनि वास नहुने र सधैँ प्रकारका दुःखहरूको प्राप्ति हुनेछ। त्यसैले चतुर्दशीमा जो नरकलाई दीपदान गर्दछन् तिनका समस्त पितृगणहरू उद्धार हुनेछन्, वैकुण्ठ लोकमा जान पाउनेछन्। र बलिको राज्यका दिन पाएर जसले दीपावली गर्दैनन्, हे केशव, तिनीहरूको घरमा कसरी बत्ती बल्लान्। बलिका राज्यमा जो लोग शोक गर्दछन्, हर्षित रहँदैनन्, तिनका घरमा सधैँ शोक नै रहन्छ। यसमा कुनै संशय छैन। यस्ता प्रकारले चतुर्दशी, औँसी, प्रतिपदा यी 3 दिनसम्म बलिको राज्य होस् भनेर भगवानसँग मागुन्। अनि अघि वामन रूप भगवानले यो पृथ्वी बलिसँग मागेर अतिथि इन्द्रलाई दिए, बलिलाई पातालवासी गराएर, अनि हरिले दैत्यपति बलिलाई त्यो 3 दिन यसरी राज्य दिनुभएको छ। त्यसै कारणले भगवान हरिका समक्ष बलिले यो 3 दिन प्रभु मेरै नामले यो संसार पुकारियोस्। जसले यो 3 दिनसम्म दीपावलीको पावन अवसरमा 3 दिनसम्म जसले दीपदान गर्नेछन्, जसले नरकलाई दीपदान गर्नेछन्, यमलाई दीपदान गर्नेछन् र आफ्नो घरमा दीपले सुसज्जित बनाउनेछन्, उनीहरूको घरमा कहिल्यै पनि दुःख नहोस्, सधैँ भगवती लक्ष्मीको वास होस् भनेर मागेको हुनाले त्यसै कारणले यसमा सबै तरहले ठुलो उत्सव गरून्। अनि सबै संसारका मानिसहरूले यसलाई ठुलो उत्सवको रूपमा लिउन्। यस्तो प्रकारको हरिभगवानसँग बलिले वरदान मागेपछि भगवानले तथास्तु भनेर वरदान दिनुभयो। त्यसैले यी 3 दिन अत्यन्त महत्त्वपूर्ण र अत्यन्त फलदायी रहन्छन्। त्यसैले 3 दिनमा राम्रोसँग भगवानको कीर्तन गर्नु र बलिका निम्ति, नरकका निम्ति, यमका निम्ति दीपहरू बालेर घरलाई सुसज्जित गराउनु पर्दछ। चतुर्दशी तिथिमा महारात्रि उत्पन्न भएकी हुन्। त्यसकारण शक्तिको पूजा गर्नेहरूले त्यो उत्सवलाई मनाउनु पर्दछ। बलिको राज्य पाएर यक्ष, गन्धर्व, किन्नर, औषधि, पिशाच, मन्त्रहरू र मणिहरू सबै प्रसन्न हुन्छन्। साँझमा नृत्य गर्दछन् पनि। बलिका राज्यमा साधकहरूका विभिन्न प्रकारका मन्त्रहरू पनि सिद्ध हुन्छन्। त्यो बेलुका रात्रिको समयमा यदि मन्त्र सिद्ध गर्ने इच्छा छ भने त्यो रातभरि उपासना गरेर मन्त्र सिद्धि सहजै गर्न सकिन्छ। बलिको राज्य पाएर अघि जसरी लोक अत्यन्त हर्षिका थिए, अत्यन्त हर्ष भएका थिए, त्यसै गरी ती 3 दिनमा लोकहरू अत्यन्त हर्षित हुन्। तुलामा सूर्य भए, कार्तिक मासमा चतुर्दशी र यस्ता प्रकारले
औँसीको साँझदेखि 6 घडीसम्म मनुष्यहरूले हातमा राम्रो प्रकारको दीपलाई लिएर राम्रो प्रकारको अग्निलाई बालेर समस्त पितृहरूलाई पितृमार्ग देखाउन्। यस व्रतले नरकमा रहेका जो प्रेत छन् ती सधैँ मुक्तिको मार्गमा जानेछन् र उनीहरूले मुक्तिको बाटोलाई अवलम्बन गर्न सक्नेछन्। यस्तो प्रकारको कर्ममा कसैले पनि सन्देह गर्नु पर्दैन। कार्तिक मासमा चतुर्दशी आदि जो 3 तिथि कहिए दीपदान आदि कार्यहरू मध्याह्न व्यापिनी लिनुपर्दछ। यदि 3 तिथि अब अर्थात् 12 घडीदेखि यतै हुनुपर्दछ अथवा हौन तापनि दीपदान आदि कार्यमा पूर्व संयुक्त लिनुपर्दछ भनेर यस्ता प्रकारले समयको पनि निर्णय गरेर बालखिल्याजीले मुनीश्वरहरूलाई बताउँदै जानुभयो। जय जय श्री सनत कुमार संहितायां कार्तिक मास महात्म्ये त्रयोदशो विश्राम नारायण हरि हरि। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कार्तिक मास महात्म्यको 12औं अध्यायमा गएर बालखिल्याजीले बताउँदै जानुभयो। कृष्ण पक्षं चतुर्दश्यां शुभे मासी च कार्तिके दीपोत्सव समीपेतो व्रतमेतत् समाचरेत। बालखिल्याजीले आज्ञा गर्नुहुन्छ शुभ कार्तिक मासमा कृष्ण पक्षको चतुर्दशीमा दीपोत्सवका नजिकमा यो व्रत गर्नुपर्दछ। त्रयोदशीकामा अथवा त्रयोदशीका दिनमा दतिवन गरेर बिहान प्रातकालमा स्नान गरेर गोविन्दका साथमा भक्तिमा तत्पर भएर 3 रातको नियम गरेर यो व्रत बस्नु पर्दछ। यस व्रतमा अन्तमा प्रतिपदाको दिन गोवर्धनको उत्सव पनि गर्नुपर्दछ। प्रतिपदा 3 मुहूर्त अर्थात् 6 घडी भन्दा बढ्दै भएको लिनुपर्दछ। यसमा द्वितीयाले विद्ध भएको पनि कुनै पनि दोष हुने छैन। कार्तिक कृष्ण पक्षको त्रयोदशीका साँझमा बाहिर यमदीप दान गर्नुपर्दछ। यसले गर्दा अकाल मृत्यु नासिन्छ। यसमा कुनै पनि प्रकारको सन्देह छैन। एक दिन धर्मराजले सबैजना दूतहरूलाई जम्मा गरेर यस्तो प्रकारको वचन बोले। उनले भन्दछन्, मेरा अगाडि तिमीहरूले साँचो भन त, साना ठुला सबैलाई मार्दा तिमीहरूलाई के दया लाग्छ अथवा कहिल्यै दया लागेको छ वा छैन? मेरा सामु तिमीहरूले साँचो साँचो भन। दूतहरूले भन्दछन्, इन्द्रप्रस्थमा हंस नामका महाराज थिए। एक दिन सैन्यसहित उनी शिकार खेल्न जङ्गलमा गए। त्यहाँ वनमा विभिन्न प्रकारका मृगका साथमा मृग निक्लेको उनले एउटा मृगलाई देखे। स्त्री हुनाले तिनले मृगीलाई छोडेर मृगका लागि यत्न गरे, मृगलाई मार्नका निम्ति प्रयत्न गरे। मृग र मृगी भएको त्यो देखिसकेपछि मृगलाई मार्ने प्रयत्नले अगाडि बढेका राजा यस्ता प्रकारले उसलाई लखेट्दै जाँदा मृग पनि राजालाई देखेर वेगले भाग्न थाल्यो। यस्ता प्रकारले भाग्दै जाँदा उसका पछाडि ती राजाले आफ्नो त्यो एकदमै दौडिने खालको घोडालाई दौडाए। त्यो मृग कहीँ देखिन्छ कहीँ देखिँदैन। बाण लागेर पीडित भएको हुनाले एक ठाउँबाट अर्को ठाउँमा भाग्दै गयो। राजा घोडामा चढेर मध्याह्नसम्म उसका पछाडि गए। मृग भागेर बेपत्ता भयो अनि राजा पनि थकाइले गर्दा बेहोस भएछन्। घामले तातेर तिर्खाले आकुल व्याकुल भए। पानी कतै पनि देखेनन्। एकछिन बरको छायामा बसेर तिर्खाले अत्यन्त आत्तिएका ती राजा जङ्गलमा यस्ता प्रकारले आफ्ना सेनाहरू खोज्दै दौडिन थाले। उनले यसो विचार गरे,
अत्यन्त प्रकारले छिन्न भिन्न भएर सेनाहरू पनि भेटेनन्, पानीको मार्ग पनि फेला पारेनन्। भोकले अत्यन्त दुखित भए, घोडा पनि थाकेर अत्यन्त थकित भएर हिँड्नै नसक्ने हुन थाल्यो। एकछिन यस्ता प्रकारबाट घामले आत्तिएका उनी छायामा शीतलमा सुस्ताएर भोकाएको आफ्नो त्यो पेटलाई लिएर कडाउँदै यस्ता प्रकारका अत्यन्त आत्तिँदै पेट भोकले अत्यन्त आकुल व्याकुल भइरहेको थियो। यस्ता प्रकारले पेटबाट कराएको आवाज आइरहेको थियो, भोकले पेट कराइरहेको थियो। यस्तो प्रकारको तिनको शब्द सुनेर यस्ता प्रकारले त्यही बाटो बिस्तारै बिस्तारै उनी चल्न थाले। कोसभर जति गइसकेपछि आफ्ना सामुमा कमल भएको एउटा सुन्दर तलाउ देखे। हाँस पानी कागहरू यस्ता प्रकारले त्यहाँ अत्यन्त प्रकारले पौडी खेलिरहेका थिए अनि चखेबाहरूले अत्यन्त शोभिएको अनेक प्रकारका कमलका फुलेका अत्यन्त फुलहरूले सुन्दर देखिने तलाउ, माछाका चलाइले पानी हल्लिरहेको त्यस्तो प्रकारको तलाउलाई देखेर राजा अत्यन्त खुसी भए, अत्यन्त कृतकृत्य झैँ भए। आफूले पानी पिएर अनि घोडालाई पनि राम्रोसँग पानी पिलाए। यहाँ त्यहाँ अनेक प्रकारका माछा, अत्यन्त प्रकारका माछाहरूलाई मारिरहेको, माछाहरूको हत्या गरिरहेका माझीहरूलाई पनि राजाले देखेर तिनीहरूलाई यहाँ कहीँ नजिकमा गाउँ छ भनेर महाराजले सोधे। माझीहरूले भने एक कोस अगाडि नगरतुल्य नगवान भन्ने एउटा सुन्दर गाउँ छ, त्यहाँ सम्वर्त नामका सामन्त राजा छन्। उनले आफ्ना द्वारमा बटुवाहरूलाई बासका निमित्त अत्यन्त राम्रो धर्मशाला बनाएका छन्। सुख चाहन्छौ भने, तिमीलाई विश्राम गर्नु छ भने तिमीले उहीँ जानुपर्दछ। त्यहाँ स्नान गर्न, त्यस्तै प्रकारले खानपान गर्नका निम्ति अनि अनेक प्रकारका कुराहरूका लागि अत्यन्त सुविधा रहेको छ। पानीको पनि अत्यन्त राम्रो सुविस्ता छ। राजाले भने, हे माझी हो, यस ठाउँबाट इन्द्रप्रस्थ भनी अथवा त्यो इन्द्रप्रस्थ ठाउँ कति टाढा छ, कुन बाटोले जानु पर्दछ बताओ। त्यसपछि माझीहरूले भने, हे राजसेवक, यहाँबाट नैऋत्य कुनातिर 9 योजन जति दूरमा राम्रो इन्द्रप्रस्थ नाम गरेको पुर छ। तिनको त्यस्ता प्रकारका कुरालाई सुनेर आज घर जान सकिँदैन भन्ने निश्चय गरेर राजा गाउँतर्फ गए। त्यहाँ तेल विशेषले अनुपान गरेर यो कोही पुरुषार्थी युवा पुरुष रहेछ भन्ने जानेर तिनलाई बस्न एउटा खाट दिए। खानलाई मखनका चिउरा दही ल्याइदिए, चिसो पानी पनि दिए। राजाले त्यो अलिकति खाए। राति त्यही नै उनी सुते, तर उनीलाई अत्यन्त प्रकारले निद चाहिँ लागेन। रातभरि खटपटी भइरह्यो। बराबर उनी रातभरि जागरामै रहे। राजकुमारको छोरो जन्मेको त्यस दिन 6 दिन भएको रहेछ। राजाले राति अत्यन्त प्रकारको अग्लो राम्रो हातमा कमल लिएर एउटी स्त्रीलाई त्यसको घरमा जान लागेको देखे। उसको पछौरा समातेर उनले भने, तिमी को हौ? यस्ता प्रकारले भनेर सोद्धा उसले केही पनि वचन बोलिनन् र फेरि राजाले हप्काए। अत्यन्त प्रकारले पछौरालाई उसले छुट्याएर पछौरालाई त्यहीँ छोडेर त्यो स्त्री घरभित्र पसी। राजा पनि पखेस भनेर उसलाई पर्खिरहे। त्यो सुन्दरी फेरि तुरुन्तै नै फर्केर आई। राजाले यस्ता प्रकारले भन्दछन्, हे कमलका पत्र जस्तो नेत्रवाली, तिमी को हौ? मेरा सामु तिमीले साँचो भन। यस्ता प्रकारले राजाले बोलिसकेपछि जीवन्तिकाले भन्दथे, म तिमीलाई अत्यन्त प्रकारले मारिसक्ने थिएँ। धर्मात्मा हुनाले तिमी बाँचेका छौ। तिमीले मलाई जुन प्रकारले कडा वचन बोलेका छौ, त्यही भएको हुनाले, तिमी धर्मात्मी भएको हुनाले मात्रै मैले तिमीलाई छोडेको हुँ। चाँडै छोड, नत्र भने म तिमीलाई मारिदिनेछु। यसमा कुनै पनि प्रकारको सन्देह छैन। तब राजाले भन्दछन्, राजाले यस्तो प्रकारले वचन बोल्न थाले, तिम्रो वृत्तान्त नजानिकन कदापि पनि म तिमीलाई छोड्नेवाला छैन। क्षत्रिय भएर यदि डरायो भने अवश्य त्यो पनि नरकमा जान्छ, अवश्य मर्नु पर्दछ। जीवन कहिल्यै पनि स्थिर छैन। यसै कारणले क्षत्रियहरूले कहीँ पनि आफ्नो अभियार कदापि त्याग्नु हुँदैन। म तिमीलाई मार्नका निम्ति पनि अत्यन्त तयार छु, समर्थ छु। तर स्त्री हुनाले पहिले म तिमीलाई मार्दिन। प्राण जान आँट्यो भने त आफूलाई मार्नेलाई अवश्य पनि म जाइ लाग्नेछु। यस्ता तिनका वचनलाई सुनेर
अत्यन्त प्रकारले ती षष्ठीले भनी, हे राजन, तिमी आफ्ना धर्ममा रहेका छौ, त्यसैले म तिम्रा उपर प्रसन्न छु। म जीवन्तीका देवी हुँ। जन्मेको बालकको ललाटमा अक्षरको पंक्ति लेखेर अब झट्टै स्वर्ग जान्छु। तब राजाले भने, माता, यस बखत तपाईँले के लेख्नुभयो त्यो कुरा मलाई बताउनुहोस्। हजुरले लेखेको कुरा झुटो हुँदैन, त्यसकारण म त्यो कुरा सुन्न चाहन्छु। तब जीवन्तिकाले भनिन्, हे राजन, विवाह भएको चौथो दिनमा सर्पले टोकेर मृत्यु होस् भन्ने कुरा यसको पूर्व जन्मको कर्म अनुसार मैले लेखिदिएँ। यति भनेर ती देवी त्यही नै अन्तर्ध्यान भइन्, त्यही उनी अलप भइन्। राजाले अति आश्चर्य मानेर यसमा म विघ्न गर्छु भन्ने यस्तो प्रकारको निश्चय गरेर आफू राजा बिहानै उनी हिँडे। तब दरबारमा पुगेर मन्त्रीलाई बोलाएर त्यो प्रकारको उनले कुरा सुनाए। लौ, मेरो आज्ञाले भण्डारबाट धन लिएर यमुनामा कतै पनि जोर्नी पाल्न भएको बलियो घर चाँडै नै तयार गर। जो कोही सर्पको विष झार्ने वैद्य छन्, त्यो मृत्युञ्जयको जप गर्नेवाला छन्, ती सबैलाई मैनामारी दिएर त्यस घरभित्र राख्नु। यहाँबाट ईशान दिशाको भागमा नगवा नाउँको एउटा सुन्दर गाउँ छ। त्यस गाउँमा हेमनक नामको ठुलो सामन्त राजा छ। उसलाई परिवारसहित ल्याएर त्यस घरमा राखेर त्यसको त्यो बालक जो जन्मेको छ उसलाई खुब जतनले पाल्नु। यस्ता प्रकारले राजाका यस्ता कुरा सुनेर ठुलो सेना पठाएर धेरै प्रकारका सेनाहरू पठाएर हेमनकलाई ल्याउनका निम्ति मन्त्रीहरू त्यहाँबाट अत्यन्त प्रकारले प्रवेश गरे। गाउँ घेरेर सेनापतिले हेमनकलाई बात बताए। बिचरा हेमनक हावाले केराको थाम झैं थरथर काँप्न थाल्यो। हिजो राजाका कुनै सेवक आएको थियो, त्यसले चुक्ली लाए होला, जुन कारणले सेनाहरू आए। यसमा राजाको अपराध छैन। नजाने अब मैले के हुने हो, गाउँ लुटिने हो कि राजाका आज्ञाले म बाँध्ने हुँ। यस्तो प्रकारको चिन्ता गर्ने भएको त्यसलाई सेनापतिले भन्यो, डर मान्नु पर्दैन, शोक ताप लिने काम छैन, बरु चाँडै महाराजको आज्ञा बमोजिम गर्नुहोस्। कुटुम्ब र बालकलाई लिएर आदरपूर्वक इन्द्रप्रस्थमा हिँड्नुहोस्। हुन्छ त भनेर नगवाको मालिकले धेरै सौगात लिएर अत्यन्त प्रकारले आज्ञा मानेर गएर राजाको दर्शन गर्यो। राजाले पनि उसलाई घरमा राखे। अकाल मृत्यु नाश गर्नका निम्ति पृथ्वी तलमा जति दानहरू छन् ती गराएर जप होम आदि सबै राजाले नै गराएर बालकलाई हेर्न राजा स्वयं आए। अनेक उपायले बढाएर त्यो 16 वर्षको भयो। अत्यन्त प्रकारले सुसञ्जयकी एउटी राम्री कन्या लक्षणले युक्त थिइन्। उसका ग्रह लक्षण कुलशील सौन्दर्य देखेर स्वयं राजाले बालकका निमित्त उसलाई मागे। सबैजनालाई खुसी गराएर विवाह पनि आफैले गरिदिए। तब चौथो दिन भइसकेपछि आफ्ना मानिसहरू साथमा लिएर राजा आफैले उसको रक्षा गरे। सबतिर आयु बढाउने यज्ञ हुन थाल्यो। राजाले आँखा झिमिक्क नगरी त्यस बालकलाई हेरिरहेका थिए। हे स्वामी, हे यमराज, हामी कालको आज्ञावश त्यहाँ गयौं। त्यस बखतमा यमलाई कसरी मार्ने भनेर हामीलाई दया लाग्यो। यस्ता प्रकारले यसलाई कसरी मार्ने भन्ने प्रकारको हामीलाई दया आयो। हे यमराज, त्यही बेला राजाको नाकभित्र रहेको एउटा सानो साँप अति दुःखले तातेर सकबगायो। तब राजाले हाछ्यौँ गरे अनि सहसा निक्रेर त्यस बालकलाई त्यो सर्पले डस्यो र ठुलो प्रकारको हाहाकार भयो। तब बालकको त्यही नै मृत्यु भयो। उसको मरण भएको दिनदेखि लिएर राजाका आज्ञाले उसको आयु बढाउने काम गर्ने सब लोकहरू अहिंसा व्रत गर्नेवाला भए। त्यसपछि उनीहरू अहिंसावादी व्रतलाई धारण गर्नेवाला भए। हे सूर्यपुत्र यमराज, हामीलाई दया त्यहाँ उत्पन्न भएको थियो। हे यम, त्यस्तो महोत्सवमा जसरी मानिस नमरुन् त्यस्तो उपाय दया गरेर हजुरले हाम्रा सामु बताइदिनुहोस्। हजुरले हामीलाई आज्ञा गरिदिनु पर्यो। तब यमराजले भन्दछन्, कार्तिकको कृष्ण पक्षको त्रयोदशीका दिन साँझमा हरेक वर्ष घरका द्वारमा जसले राम्रो बत्ती बाल्दछ, यस मन्त्रले हे दूतो, अकाल मृत्यु भई प्राप्त भए पनि त्यस्तो उत्सव नल्याउनु मेरो आज्ञा, मैले माने, यो मेरो आज्ञा नै हो। त्यसैले जसले द्वारमा बत्ती बाल्दछ कार्तिक कृष्ण पक्षको त्रयोदशीका दिन
त्यस्ता प्रकारका व्यक्तिहरू कहिल्यै पनि यमराजको भवनमा आउनु पर्दैन। मृत्यु पाश दण्डकाल र मेरा साथमा पनि यमराज प्रसन्न हुन्। यस्ता प्रकारले वचन बोल्दै यमराजका निम्ति मैले यो बत्ती दिएको छु। यमराज मदेखि प्रसन्न हुन् भन्ने प्रकारको वचन बोलेर जसले द्वारमा बत्ती बाल्दछ उत्सवमा त्यसलाई अकालको मृत्युको भय कहिल्यै पनि हुँदैन। त्यसकारण हे मुनि श्रेष्ठ हो, साँझको समयमा द्वारमा बत्ती बाल्नु अत्यन्तै फलदायी हुन्छ। जय जय श्री सनत कुमार संहितायां कार्तिक मास महात्म्ये द्वादशो विश्राम। नारायण हरि हरि। सशंख चक्रं सकिरीट कुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणम् सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। कार्तिक मास महात्म्यको 11औं अध्यायमा बालखिल्याजीले बताउँदै जानुभयो। बालखिल्या उचु कार्तिकस्यासिते पक्षे द्वादशी वत्स संगीता गोधूलिकाल संयुक्ता द्वादशी वत्स पूजने। बालखिल्याजीले आज्ञा गर्नुहुन्छ, कार्तिकका कृष्ण पक्षको द्वादशी गोवत्स द्वादशी हो। बाछा पुज्ने विषयमा गोधूली काल अर्थात् सूर्य अस्तसम्मको बेलामा व्यापक भएको द्वादशीलाई लिनुपर्दछ। पहिल्यै दिन बर्का रुखमुनि बाछाको राम्रोसँग पूजा गर्नुपर्दछ र बाछाले सहित भएकी एक वर्णकी राम्री अत्यन्त दूध दिने गाईलाई चन्दन सिन्दुर आदिले सिँगारेर फूलमालाहरूले पूजा गर्नु, त्यो प्रकारको कर्म गर्नुपर्दछ। हे मुनीश्वर हो, त्यस दिन तेलमा पकाएको कसौडीमा पकाएको चिज र गाईको दुध गाईको घिउ र अरू दही दुधहरू पनि नखानु। बेलुका सूर्य आधा अस्ताउँदा आधा घडी उता आधा घडी यताको बेला गोधूली काल भनिन्छ, गोधूली समय हो। त्यसमा निराजन गरेर शुभ अशुभको विचार गर्नु। पहिले सुनका थालीहरूमा रहेका नाना प्रकारका राम्रा प्रकारका पात्रहरूमा राम्रा प्रकारका सफा पात्रहरूमा भएका बत्तीहरू बालेर ती बत्तीले निराजन गरेर शुभाशुभ हेर्नु। सबै बत्तीहरूलाई उत्तर फर्काएर राख्नु। मुख्य दीप 9वटा बताइएका छन्, अरू पनि बाल्न मिल्छ, अरू पनि बाल्दा हुने, त्यो प्रकारको सिद्धान्त छ। यदि बत्तीमा शिखाका ज्वालाले तेजिलो भएर दक्षिणतिर ढल्कोछ अथवा स्थिर भएर रह्यो भने सुख दिने बताइएको छ। यसमा विपरीत भयो भने केही त्यस्तो प्रकारले विपरीत हुने कर्म गर्नु भएन। शुद्धसँग राम्रोसँग बाल्नु पर्यो। कार्तिकका कृष्ण पक्षका द्वादशी आदि 5 तिथिहरूमा साँझमा मनुष्यहरूलाई निराजनको विधि बताइएको छ। निराजनको विधि र विधानलाई बताइएको छ। पहिला दिनको निराजनले पक्षभरको शुभाशुभ सूचना गर्दछ। दोस्रो दिनको निराजनले 1 महिनाको, तेस्रो दिनकोले 2 महिनाको, चौथो दिनको अयन अर्थात् 6 महिनाको, त्यस्तै गरी 5औं दिनको निराजनको दीपले वर्षभरि शुभ शुभ निर्णय गर्नेछ, शुभ अशुभ निर्णय गर्नेछ। सूर्यका अंशबाट भएको अन्धकार नाश गर्ने हे दीप हो, तीनै कालमा मलाई प्रकाश गर र शुभाशुभ बताऊ भनेर यस्ता प्रकारले दीपको प्रार्थना गर्नु। यस्तो प्रकारको प्रार्थना गरेर क्रमैले निराजन गर्नुपर्दछ। पहिले देवताहरूलाई, अनि ब्राह्मणहरू, अनि हात्तीहरूलाई, अनि घोडाहरूलाई, अनि यस्ता प्रकारका श्रेष्ठहरूलाई, अनि कान्छाहरूलाई, अनि आमा आदि मुख्य प्रकारका स्त्रीहरूलाई निराजन गरोस् र ती निराजन गरेका दीपहरू आफ्ना आफ्ना ठाउँमा राख्नुपर्दछ। रुखो ज्वालाले लक्ष्मीलाई गाह्रो हुने भएको हुनाले त्यो प्रकारको राम्रो ज्योति बनाउनु पर्दछ। राम्रो प्रकारको ज्वालाको निर्माण गर्नुपर्दछ। सेतो प्रकारको ज्वालाले शत्रुहरू नाश हुन्छन्। रातो ज्वाला भयो भने युद्ध हुने, कालो ज्वाला भयो भने अलिकति अशुभ सङ्केत हुन सक्छ। त्यसैले दीपलाई सुन्दर गरेर बाल्नु। एकाङ्गी नाउँ भएकी
एउटी ग्वालिनी थिए। त्यसले यो व्रत गरेको थिए र 3 वर्षमा धनधान्यले युक्त पनि भएको कहानी छ। ऋषिहरूले भन्दछन् एकाङ्गी को थिए, कसरी धनधान्यले युक्त भई प्रभु, यो कुरा तपस्वीहरूले हामीहरूले विस्तारपूर्वक सुन्न चाहन्छौँ, हामीलाई बताइदिनुहोस्। तब बालखिल्यजीले आज्ञा गर्नुहुन्छ। कुनै समयमा अघि ऋषिकेश भन्ने ग्वाला थियो, त्यसलाई सचैल पनि भन्थे। उसका घरमा 8000 गाई रहन्थे। बाछा बाछीहरूको गिन्ती नै थिएन। त्यस्तै अरू गाईको पनि त्यसकी एकाङ्गी नाउँले प्रख्यात भएकी एउटी छोरी थिए। अपुत्रको स्वर्गादि लोक नहुने भनेर शास्त्रमा बताइएको यस्ता प्रकारका कर्महरूलाई सुनेको त्यो वचनले सुर्ताएको त्यस सचैलले पुत्रका निम्ति ठुलो यज्ञ गर्यो। छोरीबाट हुने सुख, छोरीको माया र प्रेम त प्राप्त गरियो, तर पुत्रको सुख पनि प्राप्त गर्ने इच्छा भएको उसले ठुलो यज्ञको आयोजना गर्यो। 1000वटा गाईको दान गर्यो। त्यस्तै गरी नीला साँडी छोडेर 100 वृषोत्सर्ग प्रकारको कर्म पनि गर्यो। त्यो वृषोत्सर्ग गरिसकेपछि त्यो सचैललाई एउटा पुत्रको पैदा भयो। दुन्दुभी नामले प्रख्यात भएको तिनीहरूको पुरोहित अत्यन्त धूर्त, अत्यन्त लोभीहरूमा अग्र, अत्यन्त कुटिल। लोभका इच्छाले उसले त्यो बालक त मूलमा पैदा भएछ भनेर भनिदियो। ग्वालाले पनि अरू सोधेन, केही दिएर त्यसलाई बिदा गर्यो र अनि आमा बाबु दुवैले चञ्चल आँखावाली एकाङ्गीलाई बोलाएर भने, लौ झट्टै यो बालकलाई छिट्टै नै लैजाऊ, मुखमा घिउ र मह हालेर लैजाऊ र हाम्रो सुखका लागि छिट्टै गङ्गाजीमा लगेर फ्याँकिदेऊ। एकाङ्गीले त्यसलाई लगेर मनमा साह्रै दया आएकोले वनमा ठुलो रुखको एउटा फेदमा भएको एउटा प्वालभित्र राखेर 3 पनि अथवा दिनमा पनि रातमा पनि बारम्बार आएर त्यसलाई दुध पिलाएर फेरि आफ्नै घर फर्केर जाने यो प्रकारको कर्म गर्न थाले। त्यो बालक 1 वर्षमा तोते बोल्ने, मधुर मधुर वचन बोल्नेवाला भयो, किनभने उसको मनमा दयाले भरिएको हुँदा उसले त्यो बच्चालाई बगाउन सकिन। हरेक दिन गएर दुधपान गराउने, यस्ता प्रकारले बच्चाको स्याहार गरेर आउने र एउटा रुखको प्वालमा सुरक्षित राखेर आउने गर्दथे। यस्ता प्रकारले नाना प्रकारका पंक्षी र चारपाईले जन्तुहरूको बोली सुन्दा सुन्दा त्यो बच्चा पनि त्यस्तै प्रकारले बोल्न थाल्यो। अनि एकाङ्गी पनि तरुण भइसकेपछि एकान्तमा त्यो दुन्दुभीले एकाङ्गीलाई तुच्छ वचन भन्यो, हे सुन्दरी, तिम्रो भलो होस्, म तिम्रा कुलले पुजिएको छु, मलाई वर अथवा यस्ता प्रकारले मलाई वरण गर। म तिमीलाई सुनै सुनले छोइदिनेछु, सुनै सुनले छाइदिनेछु, नाना प्रकारका वस्त्रहरूले झकाझकी पारिदिनेछु। त्यस्ता प्रकारको वचन सुनेर एकाङ्गीले भने, धिक्कार मूर्ख कनाहा दुर्जन, म त अहिरकी कन्या हुँ। तिमी ब्राह्मणका बीजबाट उत्पन्न भएकाले मलाई कसरी विवाह गर्छौ? यस्तो प्रकारको कुरा सुनेपछि दुन्दुभीले भन्यो, असल ब्राह्मणले 4 वर्णकी कन्यालाई विवाह गर्न मिल्छ। खास ब्रह्माले यो कुरा बताएका छन्, त्यसकारण तिमी अब मसँग विवाह गर। एकाङ्गीले भने, म मगन्तेलाई वर दिन अनि कुनै पनि प्रकारको कुरूप व्यक्तिलाई वरण गर्दिन। राम्रो शील स्वभाववाला सुन्दर पुरुषलाई मात्र पतिको रूपमा स्वीकार गर्नेछु। जब दुन्दुभीले अनेक प्रकारले लोभ्याउँदा पनि त्यो बाला त्यसमा बसमा भइनथे, तब क्रोध उत्पन्न भयो र अब मैले यसलाई कुनै प्रकारको जाल साँझीले अन्यायमा फसाउनु पर्यो भन्ने प्रकारको, एकान्तमा यसको निम्ति कुनै पनि प्रकारको खराब कर्म गर्नु पर्यो भन्ने प्रकारले म यसको छिद्र खोज्दछु। यस्तो प्रकारको विचार गरेर त्यो ब्राह्मण उसको चालचलन हेर्न थाल्यो र त्यो ब्राह्मण दिउँसोमा लुकी लुकी त्यसका साथमा वनमा जान्थ्यो। त्यो दुष्ट अदम ब्राह्मणले टाढैबाट त्यसको कारबाही हेरिरह्यो। त्यसले बालकलाई निकालेर राम्रोसँग आफूले कतैबाट ल्याएको मिष्टान्न अथवा राम्रो प्रकारको भोजन दिएर एकछिन उसलाई त्यो बच्चालाई राम्रोसँग स्याहार गरेर राखेर गाई चराउन थाले। त्यो ब्राह्मणले त्यस्तो प्रकारको दृश्य सबै देख्यो र तुरुन्तै घरमा आएर त्यो कुरा सचैललाई भन्यो, म समिधा कुश लिन भनेर भागीरथीको तिरमा गएको थिएँ। मैले त्यहाँ एकाङ्गीलाई एउटा
अत्यन्त खराब व्यक्तिसँग बसिरहेको देखेँ। त्यो खराब व्यक्तिबाट एउटा बालक पैदा भएछ। त्यो बालकलाई लगेर उसले लुकाएर एउटा रुखको फेदमा रुखको पालमा राखेकी छ। अहो तिम्रो कुल नाश भयो, अब तिमी त नरकमा जानेछौ हे दुर्गति, त्यसलाई त्याग, नत्र भने म तिम्रा जातिको अगाडि भनिदिनेछु, सम्पूर्ण प्रकारको गाउँभरि भनिदिनेछु। त्यसको छोरोलाई र त्यसलाई पनि बैलको पिठ्यौँमा बाँधेर चाँडै वनमा त्यागिहाल, नत्र भने जतिबाट अथवा तिमीहरू यो कुलबाट बहिष्कार हुनेछौ। कुल भाइले बाहेक गरिएका तिमी राजाबाट पनि दण्ड पाउनेछौ। यस्ती कन्यालाई घरमा राख्नाले नरकमा पनि पर्नेछौ। यस्ता प्रकारले दुन्दुभीले त्यसरी भय देखाउनाले सचैलले त्यसै बखतमा वनमा गएर ती दुवैलाई बैलका पिठ्यौँमा बाँधेर वनमा त्यागिदियो, अथवा मैले तिमीहरूलाई स्वीकार गर्दैन, यो प्रकारको वचन बोल्यो। बैल पनि त्यसलाई लिएर दैव संयोगले त्यसका साथै हरिद्वारमा पुग्यो र त्यसलाई बाँधेको बन्धन खुकुलियो। बन्धनबाट छुटेका एकाङ्गीले बालकलाई पनि छुटाएर त्यो बालकलाई त्यसै डोरीले गोरुलाई बाँधे, अथवा त्यो बालिकाले त्यही डोरीले गोरुलाई बाँधेर त्यो वनको बाटो जान्दथे। गोरुलाई बोकाएर झारपात ल्याएर त्यही एउटा कुटी बनाएर कन्दमूलहरू खाएर रहन लागे। त्यही बैलले घाँसहरू ल्याएर बेच्दथे। त्यही प्रकारले बैलबाट घाँस ल्याउने र बेच्ने प्रकारको काम गर्ने, त्यही पैसाले भाइलाई र गोरुलाई पनि पाल्दथे। कार्तिक महिना आइसकेपछि लोकहरू त्यहाँ स्नान गर्न आए। तिनीहरूले दान गर्नलाई देश देशबाट गाई ल्याएर यसलाई ग्वालिनी जानेर चराउन हेरचाह गर्नका निम्ति दिए। त्यसले ती गाईको खुब राम्रोसँग स्याहार सुसार गरे। ती लोकहरूले आफ्ना गाईलाई हृष्टपुष्ट देखेर त्यसलाई राम्रो प्रकारले स्याबासी दिए। कार्तिक कृष्णको एकादशी तिथिमा वैष्णवहरूले गाईको पूजा गरे। त्यो प्रकारको दृश्यलाई देखेर त्यस बालिकाले पनि विधिपूर्वक अति भक्तिले गाईको पूजा गर्न थाले। त्यसरी 3 वर्ष पूजा गरिसकेपछि संयोगले सचैल पनि कार्तिक महिनामा हरिद्वारमा गङ्गा स्नान गर्न भनेर त्यो सचैल पनि त्यहाँ आइपुग्यो। वनको शोभा हेर्न जाँदा त्यो बालिकालाई वनमा देख्यो र सबै वृत्तान्त सोचेर तब त्यस्तै त्यसको विवाह पनि गरिदियो। अनि त्यसले दुन्दुभीलाई धिक्कार दियो। अनि फेरि त्यो एकाङ्गीले उसलाई श्रापी, आजदेखि लिएर लोकमा जसको विश्वास गर्ने मानिसहरू, अवश्य पनि खराब कुराको विश्वास गर्ने मानिसहरू र अत्यन्त दुष्ट प्रकारका मानिसहरूको विश्वास गर्ने मानिसहरू अवश्य पनि नाश हुनेछन्। म कार्तिक महिनाको शपथले श्राप दिन्छु भन्ने प्रकारको त्यो प्रकारको वचन बोलेर सचैललाई त्यो बालकको जिम्मा लगाए। हे अरुण, आफ्नो बाबु त्यो सचैललाई ऋषिकेशलाई गोव्रतको उपदेश पनि दिए, भएको धन सम्पत्ति पनि दिएर त्यो पतिका साथमा आफ्नो घरतर्फ लागे। त्यसकारण कार्तिकको द्वादशीमा गाईको पूजा गर्नुपर्दछ। यो गोव्रतको महात्म्य सुनेर जो मनुष्य गोव्रत गर्दछन् तिनीहरूको गोव्रतका प्रभावले पृथ्वीमा गाईले रहित भएका हुँदैनन्। गाईले गरेको सम्पूर्ण प्रकारको सेवालाई स्वीकार गर्नेछन् र गौ माताको कृपाले, गाईको कृपाले धन धान्य सम्पत्ति र सुखको प्राप्त गर्ने छन्। जय जय श्री कार्तिक मास महात्म्ये गोपूजा कथनम नामैक एकादशो विश्राम। नारायण हरे हरे।